दर्शकबिन भुन्टीको जिन्दगीमा त दुःख नै दुःख लेखेको रहेछ विवाह गरिसकेपछि पनि न त घरमा सुख पाइन् न त माइती घरमा नै भुन्टीको जिन्दगीमा त अँधेरै अँधेरो हुने भयो भूपेन्द्रले त आमा र बहिनी बाहेक घरमा सबैसँग टिका लगाएका थिए तर भुन्टीले भने माइती घरमा दसैँको दिन पनि टिका लगाउन पाएनन् अब तिहारमा पनि त्यस्तै नहोला भन्न सकिँदैन भूपेन्द्रले पनि भुन्टीलाई पिटेका छन् भूपेन्द्रले सालीहरूसँग अँगालो हालेर भिडियो बनाउन नहुने हो त्यति बेला भूपेन्द्रले मेरो श्रीमती छ र म विवाहित हो मेरो श्रीमती भुन्टीले देखिन भने थाहा पाइन् भने रिसाउँछे भनेर सोच्नु पर्ने हो तर भूपेन्द्रले त्यो सोचेनन् छन् नि जोसको बेला होस् हुँदैन भनेर हो त्यही कारणले भूपेन्द्रले पनि भुन्टीलाई बुझ्न सकेनन् आफ्नो श्रीमान केटीहरूसँग जिस्केको कसलाई मन पर्छ र सबै श्रीमतीहरूको मन दुखिहाल्छ नि दर्शकबिन उता भूपेन्द्रकी बहिनीले भने आफ्नो बोयफ्रेन्डसँग रमाइलो गर्दै रातसम्म बिताएका छन् एउटा पढे लेखेकी शिक्षिका भएर पनि समाजमा के गर्न हुने हो के गर्न हुने होइन भन्ने कुरा बुझिनन् अब यो सब थाहा पाएपछि गाउँले र समाजहरूले के भन्लान् भन्दै आमा भने धेरै नै डराएकी छिन् आफ्नो छोरा पनि आफ्नो भएन भन्दै भूपेन्द्रकी आमा निकै भावुक भएकी छिन् दर्शकबिन भूपेन्द्रकी बहिनीलाई तपाईँहरू के भन्न चाहनुहुन्छ र यता भुन्टी र भूपेन्द्रकी जोडीलाई छुट्नुहुन्छ कि हुँदैन तपाईँहरूको मिठो प्रतिक्रिया भने तलको खाली कमेन्ट बक्समा लेख्न भने अवश्य नबोल्नुहोला यदि हाम्रो यस च्यानलमा नयाँ चा हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि यस्तै खालका कान्छी भुन्टी रिभ्यु भिडियोहरू तपाईँहरू माझमा मिस जाने छैनन् भन्दै आजको यस छोटो भिडियोबाट बिदाउन चाहन्छु तपाईँहरूको बाँकी पल सुखद रहोस् हस्त